सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई बाटो पुलको शिलान्यास गर्न उद्घाटन गर्न भ्याइ नभ्याई छ। सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण, वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान वा ढाट्ने बानी लागेको छ, विकृत असत्यवासी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो, चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो, चैत्रको 29 गते 74 साल अर्थात 57 दिन पछाडि मिलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मिलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि, किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो, 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिनको पनि माचिएन। अहिले यत्रो फुर्ती, 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ, 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो, 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बिचमा हामी सबै सरकारमा बस्यौँ, हामी पनि बस्यौँ, 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौँ रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नुपर्ने होइन, श्रेय लिने अहिले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना, 61-62 सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गऱ्यौँ, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गऱ्यौँ, यो आयोजनाबाट धेरै कुरा सिकेका छौँ, अब यस्तो गर्दैनौँ भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अप्पर तामा कोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो, भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो, 75-76मा सकिनुपर्ने, अब अहिले अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ, अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौँ, अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो, प्रधानमन्त्री त कस्तो कस्तो, फाट त बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो, अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम क्षतिको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन, बबई सिंचाइ आयोजनाको सिक्तै सिंचाइ आयोजनाको राष्ट्र गौरवको आयोजनाहरू वर्षौँदेखि थला परेको छ कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौँदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानुनमा छ, शैलीमा छ, यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीजीबाट त हामीले नेतृत्वकोबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि, यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि, गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ, हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ, चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल, हुँदा हुँदा ठेक्का लागेको छैन सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ, बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ, उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ, चार्ज सब स्टेसन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन, के को तमासा हो? अब अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन, कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब, डिजाइन छैन, पैसा छैन, यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने, वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने, त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ, एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भयो सम्मान्य सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ, क्यालकुलेटरलाई हिसाब गरौँ न, दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12-13 वटा पुल बने भनेको छ, पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको, हिसाब गरौँ न सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो पूर्वाधार निर्माणमा समस्या छ, म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, माननीय मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ त्यो पनि मान्छु, तर भइरहेको छैन, किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्, नियममा छ, कानुनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ, यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ।
यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौ कानून बनाउनु पर्नेछ, दर्जनौ कानून बदल्नु पर्नेछ, बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ, खल्तीवाला आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ, नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने अनि निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न, प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौं त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन, यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो, म यो पुस्तकमा टेकेर बहस गर्न तयार। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। म हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा मन्त्रालयको बहस गरौँ, कहाँ तीन वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्र गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यास र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ, प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ, प्रधानमन्त्रीलाई गल अत्याउने पनि कुरा गरिँदैछ, कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाट्ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक छचोटि बस्यो एक महिनाको दौरानमा, 23 गते प्रधानमन्त्री आएर एक घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कंग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानून मन्त्रीले 8 अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ, 36 अध्यादेश समितिहरूमा छन्, समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिक ठाउँमा हुँदा दुरुपयोग गर्ने र अक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64 निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74 निर्वाचनमा कंग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपाती समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाई गरिँदैन, दाई गर्नुको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए, अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू वी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ, धरेर फटेको कुराले किन हाम्रो टाउको दुख्दैछ, भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ, एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ, 164 निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीति सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ, एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ, ठिक छ मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुभएको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ, भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्प पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बजाएका हजारौं घरहरू निर्माण भएका छन्,
15 भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13 स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेल मार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट हितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र धरहराको उद्घाटन हुँदैछ, अपरतामा कोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यजीवहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ, यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मिलाम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ, किन उपत्यकाका गतिविधि मान्यजीहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुहोस्। हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएको छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गरौँ, त्यसको समस्या छैन। र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नुको निमित्त अख्तियारलाई बलियो बनाउने भूमिका खेलेको छ। सम्पत्ति शुद्धिकरण कार्यालयलाई व्यवस्थित गरेको छ र राष्ट्र अनुसन्धान जस्ता कार्यालयहरू व्यवस्थित भएका छन्। अनि भ्रष्टाचार विगतमा गरेका नेताहरू अहिले फरार छन्, ती कुन पार्टीमा छन् खोज्नुहोस्। अनि हिजो भ्रष्टाचार गरेका आरोप लगाएका नेताहरू अहिले हामीलाई थुन्दैछ सरकारले भनेर गायब भइरहेका छन्, डराइरहेका छन्, टिममा इन्टरभ्यू दिइरहेका छन्। ती नेताहरू कुन पार्टीमा छन् खोज्नुहोस्। आज भन्सारमा सर्व हुनको लागि एउटा कर्मचारी आउँदैन, एउटा सीमामा प्रहरी सर्व हुनको लागि आउँदैन। यी सबै कुरा सुशासनका प्रतीक होइनन् र आज गुमेको भुला फिर्ता ल्याउनको निमित्त सरकारले भूमिका खेलेको छ। चाइनामा व्यापार र पारमन सन्धि अगाडि बढाएको छ, हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने काम गरेको छ। बङ्गलादेश लगायतका मुलुकहरूसँग पावर एग्रिमेन्ट भएको छ। अन्तर्राष्ट्रिय रूपमा सबभन्दा शक्तिशाली हिसाबले हामी प्रस्तुत भएको यही क्षण होइन र यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनु पर्ने हो। यो सरकारले दुईटा कारणले मात्रै आफूलाई सदनमा प्रस्तुत गर्नुपर्छ, एउटा माओवादी केन्द्रले दिएको विश्वासको मत सिद्धिएको छ फिर्ता लियो भने, अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने, आज हिजो नेकपा एमालेलाई नपोथी नभाले भन्ने माओवादी केन्द्र आज नपोथी नभालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले संवैधानिक हिसाबले अगाडि बढ्नेछ। र सम्मान्य सभामुख थियो, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्, हामी प्रतिपक्षमा बस्न तयार छौँ।